ओके, सो हामीले इनर्जी गरिरहेको थियौँ नि, इनर्जी युज्ड इन डेली लाइफ, जसमा मैले कहाँसम्म बताएको थिएँ त v इक्वल्स टु डी बाई टी भनेको एमसिक्युएस हामीले सकाइहालेको थियौँ भन्दाखेरि वी हेभ जेनरली डिड अप टु 24 नम्बरसम्म हामीले गराएको थियौँ, जसमा 24 नम्बर भन्नुभन्दा पहिले नै मैले भिडियो सकाएको थियो जेनरली। त्यसमा के थियो 24 लास्टमा मैले भने त 24 द फ्रिक्वेन्सी अफ एडल्ट साउन्ड। हेर यो क्वेसनमा सही अप्सन एउटा पनि छैन, द फ्रिक्वेन्सी अफ एडल्ट साउन्ड भनिरहेको छ कि त क्वेसन इन्कम्प्लिट हो होइन, त्यसरी पनि हुनसक्छ। अब फ्रिक्वेन्सी अफ एडल्ट साउन्ड भनेको एडल्टले बोल्ने साउन्डको फ्रिक्वेन्सी कति हुन्छ। अब एडल्टले बोल्ने साउन्डको फ्रिक्वेन्सी त्यही सोधिरहेको छ, त्यसको यदि म कुरा गरौँ भने एडल्ट मेलको साउन्डको फ्रिक्वेन्सी अलमोस्ट तिम्रो 150 हर्ट्ज भनेको त्यही 80देखि लिएर अलमोस्ट 80 to 85देखि लिएर 155 हर्ट्जसम्म हुन्छ, किलो हर्ट्जको कुरै हुँदैन। त्यसैले यहाँनिर कुनै पनि अप्सन यसमा लगाउन मिल्दैन, किनभने यो अप्सनहरू सबै किलो हर्ट्जमा दिएको रहेछ है। अब चिल्ड्रेनको कुरा गरौँ भने 250 to 400 हर्ट्ज जति हुन्छ, मेल्सको एडल्ट मेल्सको भइहाल्यो तिम्रो 85 to 155 हर्ट्ज जति, र एडल्ट फिमेल्सको कुरा गरौँ भने 200 हर्ट्ज। अब यहाँ किलो हर्ट्जमा यदि दिएछ भने क्वेसन हुनसक्छ यो सोध्न सक्ला कि सुन्ने अडिबल रेन्ज कति छ, कतिसम्मको फ्रिक्वेन्सीलाई हामीले सुन्न सक्छौँ। अब त्यो एडल्ट मेलमा होस् वा फिमेलमा होस् भनेको जेनरली कति हुन्छ त 20 हर्ट्ज टु 20 किलो हर्ट्ज हुन्छ। र त्यसमा यदि चाइल्डको कुरा गर्छौँ भने चिल्ड्रेन जुन सानो बच्चाहरू हुन्छ त्यसले जेनरली के गर्छ, न्यू बर्न बेबिजहरू, उनीहरूले के गर्न सक्छ, अलिकता बढीसम्म सुन्न सक्छ भन्दाखेरि जेनरली 20 किलो हर्ट्ज भन्दा पनि बढी, अलिकता लगभग 25 किलो हर्ट्जसम्म उनीहरूको सुन्ने क्यापेसिटी हुन्छ। तर त्यो पनि जब मान्छे ग्रो हुँदै जान्छ त त्यो के हुँदै जान्छ, खतम हुँदै जान्छ। त्यसरी पनि क्वेसन सोधेको छैन, सो त्यसैले यो क्वेसनमा अलिकता के छ त मिस्टेक छ यहाँ। अर्को हेर त नेक्स्ट कुरा, वाट इज हिट भनेर सोधिरहेछ। अब ल हामीले कहाँदेखि सुरु गरिहालौँ त 25 नम्बर। 25 नम्बर भनेको हाम्रो के हो त, इट इज आवर सर्ट एन्सर क्वेसन्स। एमसिक्युएस थियो, यो अब सर्ट एन्सर क्वेसन्समा हामी पुगौँ ल। सो लेट मी राइट, somebody was telling कि हिजो सायद मैले जुन एक्सप्लेन गरेको थिएँ त्यसमा मैले लङ्गिच्युडनलमा ट्रान्सभर्स र ट्रान्सभर्समा लङ्गिच्युडनल भनिदिएको थिएँ है। आई हेभ नट सिन द भिडियो, इफ यु हेभ नोटेड प्लिज गो थ्रु इट, र यदि मिस्टेक छ भने मलाई भन है, र आई विल ट्राई टु त्यो फेरि म अहिले जब वेभको बारेमा भन्छु त्यहाँ पनि म त्यसको बारेमा भन्छु। आई विल अल्सो सी वेदर मिस्टेकली यदि यताको उता भएको छ भने त्यसलाई एडजस्ट तिमी गर्न सक्छौ है। सो यु क्यान एडजस्ट द्याट, कहिलेकाहीँ हुन्छ है, बोल्दा पढाउँदा कहिलेकाहीँ एडजस्ट हुन्छ। सो यहाँनिर अब हामीले के गर्छौँ आज त सर्ट एन्सर क्वेसन्स है ल। बोर्ड भिजिबल छ सबैजनाले एकचोटि भनिदिइहाल त मलाई, बोर्ड भिजिबल छ है ल। नेक्स्ट हेरौँ त अब यहाँनिर हामीले के गर्नु छ, सर्ट एन्सर क्वेसन्सको सबभन्दा फर्स्ट क्वेसन के दिएछ, हिट के दिएछ, कति नम्बर हो 25 नम्बरको क्वेसन हिट। वाट इज हिट भनेर सोधिरहेको छ, त्यसले गर्दा हिट इज अ फर्म अफ इनर्जी that gives us sensation of warmth। हिट भनेको त्यो फर्म अफ इनर्जी हो जसले हामीलाई के दिन्छ त, सेन्सेसन अफ वार्मथ। अर्को कुरा गरौँ भने द टोटल सम अफ काइनेटिक इनर्जी इन अ बडी इज इक्वल्स टु हिट इनर्जी, किनभने त्यो मोसनकै कारणले के हुन्छ त, हिट प्रड्युस हुन्छ, त्यो पनि लेख्न सक्छौ। अर्को नेक्स्ट हेर त 26 नम्बरको क्वेसन के भनेको छ, एभरेज अफ अल द काइनेटिक इनर्जी है, द एभरेज अफ अल द काइनेटिक इनर्जी प्रोड्युस्ड विदिन द बडी इज कल्ड एज के त, हिट इनर्जी, त्यसरी पनि लेख्न सक्छौ। अर्को छ हामीसँग वाट इज सोर्स अफ हिट, सोर्स अफ हिट लेख, द सब्सटेन्सेज which produces heat are called as sources of heat, are called as sources of heat। सबभन्दा मेजर सोर्स अफ हिट अन द सर्फेस अफ अर्थ के हो, सन। इक्जाम्पलमा लेखिहाल, सन इज द मेजर सोर्स अफ हिट अन द सर्फेस अफ अर्थ ल। 27 नम्बर हेर त के छ 27 नम्बरमा, वाट इज क्यालोरी मिटर ल। क्यालोरी मिटर, क्यालोरी मिटर इज अ, इट इज अ
device to measure the amount of heat. क्यालोरीमिटर के हो भने इट इज अ डिभाइस टु मेजर द अमाउन्ट अफ हिट. तिमीहरूलाई जेनरली हिट भन्ने बित्तिकै द अमाउन्ट के भन्छ वाट इज द डिभाइस टु मेजर द हिट भनेर कसैले सोध्यो, इन्स्ट्रुमेन्ट टु मेजर द हिट भने तिमीहरूको सिधै मुखमा एन्सर आउँछ कि थर्मोमिटर हुँदैन. थर्मोमिटरले के गर्छ, टेम्परेचर मेजर गर्छ. थर्मोमिटर मेजर्स द टेम्परेचर. हिटलाई कसले मेजर गर्छ त, क्यालोरीमिटरले मेजर गर्छ. एकदम दिमागमा यो कुरा. हिट टेम्परेचर डिफ्रेन्ट कुरा हो. हिट भनेको कज हो र टेम्परेचर भनेको इफेक्ट हो हैन. यसरी बुझाएको छौ तिमीहरूले. हिट भनेको के हो, कज हो र टेम्परेचर भनेको के हो, इफेक्ट हो. हिटको कारणले टेम्परेचरमा के हुन्छ, बढी वा घटी हैन. भनेको हिट के हो त, कज हो अफ द राइज अर फल इन द टेम्परेचर. बुझ्यौ त, त्यसरी बुझ्ने तिमीहरूले. सो हिट यहाँ म लेखिदिन्छु, हिट टेम्परेचरको पनि लेखिदिन्छु म त है. हिट त लेखाइदिएछु, टेम्परेचर एउटा एक्स्ट्रा एज दिइहाल्छु यहाँ हैन. टेम्परेचर भनेको द डिग्री अफ हटनेस और कोल्डनेस of a body is called as temperature. ठीक छ. यसको हामी के लेख्न सक्छौँ, डिभाइस के हो यसको, थर्मोमिटर. ठीक छ, यसरी लेख्ने तिमीहरूले यो कुरा यहाँबाट गर्ने. अब नेक्स्ट क्यालोरीमिटर पछि हामीसँग के छ अर्को क्वेसन, एसआई युनिट अफ हिट. के हो एसआई युनिट अफ हिट, फेरि भन्नुपर्छ. एसआई युनिट अफ हिट जूल निकाल्न पनि सिकाइदिएको थियो हैन. हिट भनेको इनर्जी हो भनेको एमजी अथवा हाफ एमभी स्क्वायरै पनि तिमी हाल्छौ भने त्यहाँ पनि तिमीलाई के आउँछ त, यही आउँछ. ठीक छ. सो एमजीएच भनेको के हो त, केजी मिटर पर सेकेन्ड स्क्वायर इन्टु एम. यो चिज एम भनेको न्युटन मिटर, द्याट इज इक्वल्स टु जूल. के हो, जूल. जूल भनेको एसआई युनिट अफ हिट हो, वा कुनै पनि इनर्जीको एसआई युनिट के हो त, जूल हुन्छ. ल नेक्स्ट कुरा गरौँ है. 28 नम्बर 29 नम्बरको कुरा गरौँ. नम्बरमा के छ क्वेसन, कंडक्शन मेथड अफ हिट ट्रान्समिशन. ओके, लेट मी टेल अबाउट ट्रान्समिशन अफ हिट. के होला ट्रान्समिशन अफ हिट. ट्रान्समिशन अफ हिट भनेको के हो, एक ठाउँबाट अर्को ठाउँमा द प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम वन पोइन्ट टु अनदर पोइन्ट इज कल्ड एज के त, ट्रान्समिशन अफ हिट. लेखिहालेको पनि, द प्रोसेस अफ ट्रान्सफर अफ हिट फ्रम वन पोइन्ट टु another point is called as के ट्रान्समिशन अफ हिट. अब ट्रान्समिशन अफ हिटमा जेनरली कतिवटा प्रक्रिया हुन्छ यहाँ आएर. ट्रान्समिशन अफ हिट यसको भित्र जेनरली हिट 3 किसिमले ट्रान्सफर हुन्छ. दुईटा मेटेरियल मिडियममा हुन्छ, एउटा विदाउट मेटेरियल मिडियममा हुन्छ. जस्तै हेर त, 1 नम्बर कन्डक्सन, अर्को भनेको कन्भेक्सन हैन, र अर्को रेडिएसन. तीनवटा हुन्छ, कंडक्शन, कन्भेक्सन र रेडिएसन. अब कंडक्शन भनेको के हो, द प्रोसेस अफ ट्रान्सफर अफ हिट विदाउट द एक्चुअल मुभमेंट अफ के त, मलिक्युल्स. विदाउट द एक्चुअल मुभमेंट अफ मलिक्युल्स, त्यसलाई हामी के भन्छौँ, कंडक्शन. जस्तै हेर, मान यो एउटा के हो त, यहाँ मैले मोमबत्ती बाले है. ठीक छ, यो मेनबत्ती बाल्दा यहाँबाट के भइरहेछ, हिट प्रड्युस भइरहेछ. अब यो हिट प्रड्युस हुँदा मैले यहाँ एउटा के राखेँ त, तिमीहरू जस्तो बदमास बच्चाले गर्छ यस्तो कामहरू. यहाँ मैले एउटा रड राखेँ है, र यो रडलाई मैले हिट गरिरहेको छु, र यहाँनिर मेरो के छ त, हात छ. मैले हातले यो रडलाई के गरिरहेको छु त, समातेको छु.
भनेको यो रडलाई जब म हिट गर्छु त हिट गर्दा गर्दै गर्दा गर्दै एउटा टाइम यस्तो आउँछ एकछिन हिट गरिसकेपछि जब हाम्रो हातमा के हुन्छ यो रडले पोल्न थाल्छ भनेको हिट यहाँबाट यहाँसम्म ट्रान्सफर हुन्छ त के यो हिट यहाँबाट यहाँ उडेर आयो होइन यो हामीलाई थाहा छ यसमा के छ त मोलिक्युल्सहरू छ होइन टाइटली प्याक्ड रड भनेको मेटल भनेको टाइटली प्याक्ड मोलिक्युल्सहरू होला एकदम क्लोजली प्याक्ड होइन क्लोजली प्याक्ड मोलिक्युल्सहरू छ यसमा अब यो मोलिक्युल्सले के गर्छ आफै मुभ गर्दैन किनभने एकदम टाइटली प्याक छ भनेको ठाउँ नै छैन कि यसले के गरोस् त एक ठाउँबाट अर्को ठाउँ मुभ गरोस् तब यसले के गर्छ यहाँबाट जुन इनर्जी आछ नि हिट इनर्जी त्यो यसमा आउँछ यसले यसमा जान्छ यसले यसमा जान्छ यसले अर्कोमा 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 एउटाबाट अर्कोमा एउटाबाट अर्कोमा एउटाबाट अर्कोमा गर्दा गर्दा यहाँसम्म हिट पुग्छ र तब हामीले के गर्छ पोल्छ भनेको यो हिट यहाँबाट यहाँसम्म के भयो ट्रान्सफर भयो र कुन मेकानिजमले भयो के यो मोलिक्युल्सहरू मुभ गरेर यहाँबाट यहाँ के यो यहाँ हिट भएको मोलिक्युल यहाँ मुभ गरेर आयो आएन यसले ट्रान्सफर गर्यो अर्कोमा त भनेको डाइरेक्ट ट्रान्समिसन भइरहेछ भनेको एक ठाउँबाट अर्को ठाउँ मुभ गरिरहेको छैन त यस्तोलाई हामी के भन्छौँ कन्डक्सन भन्छौँ अब यसैमा जस्तै म यसको माथि पानी हालेर तताइरहेको छु होइन अब पानीमा के हुन्छ यहाँनिर पानीमा यो मोलिक्युल्सहरू हामीलाई थाहा छ कि लिक्विडमा इन्टरमोलिकुलर स्पेस हल्का बढी हुन्छ के भन्दा त सलिड भन्दा त्यसैले के गर्न सक्छ लिक्विड फ्लो गर्न सक्छ हो कि न त्यसैले यहाँ के हुन्छ अब यसले हल्का त यसले के गर्न सक्छ मुभ गर्न सक्छ भनेको यो यहाँ आयो यो यहाँ आयो यो यहाँ आयो र यसरी गर्दै गर्दै अर्को अर्को ठाउँमा गएर अर्को अर्को ठाउँमा सबै मोलिक्युललाई के गर्यो त हिट गरेर एज अ रिजल्ट के भयो त पुरैको पुरै वाटर हिट भयो भनेको एक्चुअल मुभमेन्ट अफ के भइरहेछ मोलिक्युल्स भइरहेछ त यस्तोलाई हामी के भन्ने कन्भेक्सन भन्ने दिस इज नथिङ बट के त कन्भेक्सन र अर्को रेडिएसन भनेको जसमा हामीलाई के चाहिँदैन त न कन्डक्सन चाहिन्छ न कन्भेक्सन चाहिन्छ कुनै पनि मेटेरियल मिडियमै चाहिँदैन डाइरेक्टली विदाउट द टाइप अफ ट्रान्समिसन अफ हिट इन विच द heat is transmitted without the requirement of any material medium that is called as के रेडिएसन जस्तो सनको रेको कुरा गरौँ भने होइन अब यसमा के त सलिड यस्तै हो कन्डक्सन जेनरली केमा हुन्छ सलिडमा हुन्छ कन्भेक्सन लिक्विड्स र ग्यासेज किनभने यसले मुभ गर्न सक्छ यसको मोलिक्युल्सले त ग्यासेजमा हुन्छ रेडिएसन भनेको नो मेटेरियल मिडियम कुनै मेटेरियल मिडियमै चाहिँदैन जस्तै सनलाइट भनेको स्पेसमा त केही पनि छैन नि हैन त्यहाँबाट पनि के भइरहेछ सनको लाइट ट्राभल भएर आइरहेछ कि छैन अर्थसम्म वा अर्थभन्दा बाहिरैको कुरा गरौँ न हैन त्यहाँबाट पनि सनको लाइट के भइरहेछ ट्राभल भएर अर्थसम्म पुगिरहेछ नि भनेको यसलाई कुनै पनि मेटेरियल मिडियम नै चाहिरहेको छ र सनलाइट प्रोपागेसन अफ सनलाइट इज के त रेडिएसन सनलाइट और हिट ट्रान्सफर फ्रम सनलाइट यसलाई हामी के भन्छौँ रेडिएसन भन्छौँ दिस इज के रेडिएसन ठीक छ त्यो तीनटै मेकानिजम तिमीहरूलाई याद हुनु पर्यो कन्डक्सन कन्भेक्सन र रेडिएसन त कन्डक्सन सोधिरहेछ यहाँ कन्डक्सन मेथड अफ हिट ट्रान्समिसन वाट इज कन्डक्सन मेथड अफ हिट ट्रान्समिसन त लेखिहाल तिमीहरूले द टाइप अफ ट्रान्समिसन अफ हिट इन विच द हिट इज हैन द हिट इज ट्रान्सफर्ड फ्रम one point to another point without the actual movement of के त without the actual movement of molecules or पार्टिकल्स त्यसलाई हामी के भन्छौँ कन्डक्सन जेनरली सलिड्समा हुन्छ ठीक छ नेक्स्ट कुरा ल व्हाई इज आइरन कल्ड एज गुड कंडक्टर अफ हिट यही बेसिक आउँछ यहाँ आइरन व्हाई इज आइरन कल्ड एज गुड कंडक्टर अफ हिट बिकज आइरन इज अ मेटल विच इज सॉलिड इन स्टेट because iron is a metal which is solid in state and has tightly packed keta has tightly packed molecules or particles, so it becomes easy for the transmission of heat from one point to another वा अर्को पोइन्टमा यसरी पनि भन्न सक्छौ because iron is a metal and it has free electrons, so it is a good conductor of हिट यसरी पनि भन्न सक्छु इट इज अ मेटल र मेटल्समा के हुन्छ फ्री इलेक्ट्रोन्स हुन्छ र त्यहाँबाट के हुन सक्छ त मजाले हिट भनेको के हो वा इलेक्ट्रिसिटी वा हिट के त फ्लो अफ इलेक्ट्रोनको कारणले त के भइरहेछ हिट भइरहेछ त्यसरी ठीक छ अर्को नेक्स्ट भनेको हामीसँग के छ त डिफरेन्स बिट्विन कपर एन्ड अ पिस अफ वुड अन द बेसिस अफ कन्डक्सन अफ हिट कन्डक्सन अफ हिटको बेसिसमा कपर एउटा फेरि मेटल हो यसले राम्ररी हिट के गर्छ त एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्छ भन्दाखेरि सिम्पली के लेख त कपर इज अ गुड कंडक्टर अफ हिट एन्ड वुड इज अ बैड कंडक्टर अफ हिट ठीक छ कपर इज अ गुड कंडक्टर अफ हिट एन्ड वुड इज अ बैड कंडक्टर अफ हिट अर्को हामीसँग के छ
युटिलिटी अफ हिट कंडक्सन इन डेली लाइफ, हिट कंडक्सन को युटिलिटी डेली लाइफ में के हुन सक्छ? फूड मेकिङ, जसलाई हामी के पनि भन्छौँ कुकिङ। अब कुकिङको लागि हेर त के हुनु पर्यो, हिट त ट्रान्सफर हुनु पर्यो नि। अब ग्यासमा राख कि इन्डक्सनमा राख कि चुल्हामा राख, त्यो जुन हिट निस्किरहेछ, यो जुन हिट निस्किरहेछ यो कहाँ यसमा ट्रान्सफर हुन्छ त भने त्यो तातो हुन्छ र त्यसपछि त्यसमा हाम्रो खाना पाक्छ हो। सो दिस इज के त कुकिङ इज अ युटिलिटी अफ हिट इन ट्रान्सफर अफ हिट इन आवर डेली लाइफ और हिट कंडक्सन इन आवर डेली लाइफ। वाट इज कन्भेक्सन? कन्भेक्सन को पनि कुरा मैले भनिदिएछु। कन्भेक्सन भनेको के हो? द टाइप अफ ट्रान्समिसन अफ हिट इन व्हिच the heat is transferred from one point to another point by the actual movement of के त particles or molecules, ठीक छ, by the actual movement of particles or molecules। ल अर्को नेक्स्ट भनेको हामीसँग के छ? व्हाट इज कन्भेक्सनल करेन्ट? ल अब कन्भेक्सन र कन्भेक्सनल करेन्टमा के फरक हो यो अलिकता बुझ्नु पर्यो। कन्भेक्सन र कन्भेक्सनल करेन्टमा के फरक हो हैन, त्यही क्वेश्चनमा छ। व्हाट इज कन्भेक्सनल करेन्ट? हेर कति नम्बर क्वेश्चन हो? 34 नम्बर। कन्भेक्सनल, हेर मान एउटा यो पोइन्ट हो हैन र एउटा यो पोइन्ट हो, वा यसरी पनि बुझ, एउटा हट एयर हो हैन, हट एयर भेपर हो यो हैन, हट एयर हैन, र एउटा के हो? कोल्ड एयर हो, जसमा के हो यो तलतिर बस्छ र यो माथितिर बस्छ। किन बस्छ यस्तो? मैले धेरैचोटि एक्सप्लेन गरेको छु तिमीहरूलाई कि ड्यू टु डिफरेन्स इन प्रेसर हैन, प्रेसरको च्याप्टरमा पनि मैले भनेको थिएँ। अब यहाँ के हुन्छ? हट एयर के हुन्छ? लाइट वेट हुन्छ र यो राइजेज अप हुन्छ, र यो के हुन्छ? तिम्रो मोर वेट हुन्छ वा हेभी हुन्छ, हेभी, र यो के हुन्छ? तलतिर बस्छ। अब यसमा यो दुवैको बिचमा डिफरेन्स भएर मात्रै के हुन्छ? एयर फ्लो हुन्छ। त भनेको एयर फ्लोमा कन्भेक्सनल करेन्ट नै हुन्छ, त्यसैको कारण के हुन्छ त? एयर फ्लो हुन्छ। अब हेर त किन हो भन्दाखेरि ड्यू टु द डिफरेन्स, हेर यहाँ के हुन्छ? कम हिट छ, हिट इज लो, त्यसैले त यो के हो? कम के हो त? कोल्ड हो हैन। दिस इज कोल्ड बिकज द अमाउन्ट अफ हिट इज लेस एयर, अमाउन्ट अफ हिट इज मोर एयर, त्यसैले यो के भयो त? भेपर बन्यो र के भयो त? लाइट इन वेट भएर माथितिर। अब हेर यो दुईटाको बिचमा, कोल्ड र हिट बडीको बिचमा, माथि के छ? हट बडी, तल के छ? कोल्ड बडी। यो दुवैको बिचमा के भयो त? डिफरेन्स इन हिटिङ भयो और डिफरेन्स इन हिट भयो हो। यसैले हामी के भन्छौँ? कन्भेक्सनल करेन्ट भन्छौँ, कन्भेक्सनल करेन्ट। वी कल दिस एज के त? कन्भेक्सनल करेन्ट। अब यहाँबाट यदि मैले लेख्नु पर्यो भने के लेख त? करेन्ट क्रिएटेड ड्यू टु द डिफरेंशियल हीटिंग ऑफ बॉडीज, डिफरेंशियल हीटिंग ऑफ बॉडीज is called as convectional current। फेरि बॉडीज भनेको सलिडमा नलगाउन थाल्नु, यो मोस्टली केमा हुन्छ? मोस्टली इन बॉडीज भनेको यहाँ लेख न, दैट इज मोस्टली इन लिक्विड एन्ड ग्यासेज, ठीक छ। यसलाई नै हामी के भन्छौँ? कन्भेक्सनल करेन्ट भन्छौँ, डिफरेन्शियल हिटिङ अफ बॉडीज। ल अर्को क्वेश्चन के छ हामीसँग? व्हाट इज ग्रीन हाउस? ग्रीन हाउस भनेको के हो? ग्रीन हाउस इफेक्ट भनिरहेको छैन है, सिम्पली यहाँ के बुझ्यो भने ग्रीन हाउस मात्रै सोधिरहेछ हामीसँग, ग्रीन हाउस भनेको के हो। सो my marker is also not working, so let me change the marker। Let me see whether it works or not। कति नंबर हो? व्हाट इज ग्रीन हाउस? 35 नंबर को क्वेश्चन हो हैन, 35 नंबर को क्वेश्चन में छ व्हाट इज ग्रीन हाउस। हेर ग्रीन हाउस के हो? ग्रीन हाउस is a structure that helps to regulate the climatic
conditions like temperature and humidity. ग्रीन हाउस एउटा स्ट्रक्चर हो विच हेल्प्स टु के त बैलेंस और सिंपली के त रेगुलेट द क्लाइमेटिक कंडीशंस लाइक टेम्परेचर एंड ह्युमिडिटी. टेम्परेचर र ह्युमिडिटीलाई के गर्ने त कंट्रोल गर्ने, कति बढाउने कति घटाउने त्यो रेगुलेट गर्ने एउटा प्रोपर स्ट्रक्चर हो जसलाई हामी के भन्छौँ ग्रीन हाउस भन्छौँ है. ल नेक्स्ट भन्ने गएर त 36 नंबर के छ, व्हाट इज मिन्ट बाई ग्रीन हाउस इफेक्ट. ल ग्रीन हाउस इफेक्ट मैले त्यसैले भने ग्रीन हाउस र ग्रीन हाउस इफेक्टमा के हो त फरक. ग्रीन हाउस भनेको द प्रोसेस बाई व्हिच द हीट इज ट्रैप्ड इनसाइड द सरफेस ऑफ अर्थ इज कॉल्ड ग्रीन हाउस इफेक्ट है ना. द प्रोसेस बाय विच द हीट इज ट्रैप्ड इनसाइड द सरफेस ऑफ अर्थ इज कॉल्ड एज के त इनसाइड वा नियर पनि लेख्न सक्छौ है. इनसाइड और ट्रैप नियर द सर्फेस अफ अर्थ. जस्तै हेर म यसमा अलिकता तिमीहरूलाई बताउँछु. ग्रीन हाउस भनेको एडभर्स इफेक्टवाला कुरा हामीले हिजो पनि गरेका थियौँ होइन. र नर्मल इफेक्ट के हो त टेम्परेचर मेन्टेन गर्ने, अर्थमा लिभिङ कन्डिसन्स मिलाउने. अहिले तिमीहरूले एस्ट्रोनोमीको तिमी एउटा च्याप्टर पढ्छौ, एस्ट्रोनोमीकै च्याप्टर होला होइन. त्यसमा तिमीहरूलाई के बताउँछ कि जेनरली अर्थमा लाइफ किन सुइटेबल छ त त्यसमा एउटा यो पनि पोइन्ट हुन्छ कि द लाइफ इज पोसिबल अन द सर्फेस अफ द अर्थ बिकज अफ द के त सुइटेबल टेम्परेचर अन द सर्फेस अफ द अर्थ. यो सुइटेबल टेम्परेचर अन द सर्फेस अफ द अर्थ किन हो, दिस इज ड्यू टु द ग्रीन हाउस इफेक्ट. यो एउटा राम्रो कुरा हो. यो एडभर्स इफेक्ट होइन, दिस इज द गुड इफेक्ट हो यो होइन. त्यसैले हिजो मैले लगाएको थियो याद होला तिमीहरूलाई होइन, त्यो मल्टिपल चोइस क्वेश्चनमा भन्दाखेरि जब अर्थमा माथिबाट सन आउँछ, सनको रे आउँछ होइन, त त्यसले के गर्छ हिट बोके आउँछ. अब दिनमा सन छ रातिमा त सन छैन, त दिनमा के हुन्छ त पुरै हिट आयो त सबै कुरा हिटको कारणले जति सम्भव छ सबै कुरा प्लान्टलाई पनि के चाहियो त लाइट र हिट चाहियो होइन, एनिमललाई पनि लाइट र हिट चाहियो, नत्र हामी बाँच्न सक्दैनौँ होइन. तब त्यो हिसाबले सबै कुरा प्रोसेस भयो. तर अब राति के भयो त हिट त हुँदैन, रातिमा त के हुँदैन सनलाइट त हुँदैन. त रातिमा सनलाइट यदि हुँदैन भने त्यो सबै कुरा त मरिहाल्छ नि त रातिमा एकछिन पनि भएन भने हो. किन मर्दैन, किनभने केही एमाउन्ट अफ हिटलाई अर्थको सर्फेसमा ग्रीन हाउस इफेक्टको कारण के भएको हुन्छ त ट्र्याप भएर रहिरहेको हुन्छ. केही एमाउन्ट अफ हिट अर्थको सर्फेसमा सन नभएको बेला पनि के भइरहेको हुन्छ ट्र्याप भएर रहिरहेको हुन्छ. र यसै इफेक्टलाई हामी के भन्छौँ त ग्रीन हाउस इफेक्ट भन्छौँ. कुरा समझमा आएको होला होइन. दिस इज कल्ड ग्रीन हाउस इफेक्ट. अर्को हामीसँग के छ 37 नम्बर हेरौँ. वान युटिलिटी अफ ग्रीन हाउस इफेक्ट. ल वान युटिलिटी भनेको के हो त ग्रीन हाउस इफेक्टको. यो चाहिँ वान युटिलिटी भनेको सबभन्दा पहिले त सुइटेबल टेम्परेचर होइन, सुइटेबल टेम्परेचर अन द सर्फेस अफ अर्थ. र अर्को यसको काम फार्मिङमा पनि लाग्छ है, फार्मिङमा पनि. अब जस्तै कुनै कुरा छ जुन पर्टिकुलर सिजनमा के हुन्छ त चिसोको सिजनमा हुँदैन होइन, चिसोको सिजनमा त्यसलाई के चाहिन्छ त हिटवाला जुन कुराहरू छ त्यो चिसोको सिजनमा त उग्दैन. तर त्यसलाई यदि ग्रीन हाउस इफेक्ट वा ग्रीन हाउस स्ट्रक्चर बनाएर त्यसको भित्र राख्यो भने केही एमाउन्ट अफ हिट ट्र्याप भएर रहेको हुन्छ. त त्यसलाई हिट चाहिन्छ बढ्नको लागि, त त्यो हिट मिलिरहेछ भनेको त्यो कुराहरू हामीले चिसोमा पनि त्यस्तो खेतीहरू गर्न सक्छौँ त्यो तातो मौसममा हुने. र त्यसैले हामी के भन्छौँ त फार्मिङमा पनि यसले के गर्छ त हेल्प गर्छ. अर्को नेक्स्ट भन्ने गरेर त 38 नम्बर. वी वेयर व्हाइट एन्ड लाइट क्लथ्स इन समर. वाइ हेर because white color is a good reflector of light and good reflector and bad absorber of heat. Thus in summer season it makes us feel comfortable and
एभोइड्स ओभर हिट। यदि हामीले समरको मौसममा व्हाइट कपडा लगायो भने के हुन्छ, त्यसले सबै लाइटलाई रिफ्लेक्ट गरिदिन्छ, सबै हिटलाई रिफ्लेक्ट गरिदिन्छ, सनको लाइट र हिटलाई। भनेको वातावरण एकदम गरम छ। अब त्यसमा के रहेछ, सन एकदम हेर्छौँ हाम्रो जनकपुरतिर त एकदम जनकपुर विराटनगर नेपालगञ्जतिर त एकदम बढी गर्मी हुन्छ। त्यस्तोमा यदि हामी कालो कपडा लगाएर निस्क्यौँ भने कालोले त सबै लाइटलाई र हिटलाई के गर्छ, एब्जर्भ गर्छ। गुड एब्जर्भर अफ हिट हो, बेस्ट एब्जर्भर अफ हिट हो के त ब्ल्याक कलर। तर व्हाइट कलरले के गरिदिन्छ, त्यसलाई रिफ्लेक्ट गरिदिन्छ। र त्यसलाई रिफ्लेक्ट गरिदियो भने त्यसले एब्जर्भ गरेर राख्दैन, रिफ्लेक्ट गरिदियो भन्दाखेरि हामीले के अलिकता कुलर फिल हुन्छ वा धेरै गर्मी फिल हुँदैन। तर त्यही यदि हामीले कालो कपडा लगायौँ भने त्यसले के गर्छ त, सबै हिटलाई एब्जर्भ गरेर राखिरहन्छ र अझै न्यानो बनाइदिन्छ, अझै गरम बनाइदिन्छ। त कालो कपडा कुन मौसममा चाहियो त तिमीहरूले आफै भन। यहीँबाट क्वेसन पनि भन्छ कि ब्ल्याक कलर्ड जति कपडाहरू छ द्याट इज युज इन विन्टर, वाइ। म पनि अहिले यो ब्ल्याक कलर नै लगाइरहेको छु, किनभने यसले के गर्छ, जति हिट छ, बडीको हिट छ नि त्यसलाई पनि एब्जर्भ गरेर भित्रै राख्छ, र बाहिरबाट पनि जति हिट छ त्यसलाई एब्जर्भ गरेर भित्र राख्छ। र एज अ रिजल्ट हामीलाई के हुन्छ त, गरम फिल हुन्छ, न्यानो फिल हुन्छ, र हामीलाई मजाले हामीले यो त्यसमा लगाउँछौँ। कसमा त, जेनरली विन्टर सिजनमा, टु मेक आवर बडी के त वार्म। ठिक छ, त यो कुरा पनि ध्यानमा राख्ने। अर्को नेक्स्ट कुरा हामीसँग के भनिरहेछ, वाट इज द नर्मल टेम्परेचर अफ अ हेल्दी ह्युमन बडी। हेल्दी ह्युमन बडीको नर्मल टेम्परेचर कति हो? 39 नम्बरमा हेल्दी ह्युमन बडीको नर्मल टेम्परेचर तपाईको 37 डिग्री सेल्सियस। डिग्री सेल्सियसमा के 37 र फ्यारेनहाइटमा 98.6 डिग्री फ्यारेनहाइट। अगाडि क्वेसन्सहरुमा म यो कसरी कन्भर्ट गर्छ त्यो पनि म बताउँछु तपाईहरुलाई। ठिक छ हैन। अब तिमीहरुलाई जनरली के छ त, 98.6 डिग्री फ्यारेनहाइट भन्दा माथि छ भने ज्वरो हुन्छ, माथि र तल दुवै छ भने के हुन्छ, ज्वरो। अब 1-आधा डिग्रीको कुरा त नगरौँ, किनभने टेम्परेचरको सराउन्डिङको इफेक्ट पनि हुन्छ, हाम्रो बडीको इफेक्ट पनि हुन्छ, त त्यसैले त्यसको कुरा नगरौँ। तर जनरली त्यो भन्दा तल र माथि दुवै के हो त, फिभर हो, जसलाई हामी के भन्छौँ, पाइरेक्सिया भन्छौँ मेडिकल टर्ममा। ठिक छ ल। नेक्स्ट कुरा हामीले कसको गरौँ त, 40 नम्बर डिफाइन मिरर। डिफाइन मिरर, यो लाइटको क्वेसन छ हैन। मिरर भनेको के हो? मिरर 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 त गर्छौ एकदम मजाले, सबैले सधैँ मिररको युज गर्छौ, तर मिरर के हो भनेर सबैलाई अहिले डेफिनेसन लेख्न लगायो भने गाह्रो हुन्छ तिमीहरूलाई। 40 नम्बर छ है, 40 नम्बर मिरर भनेर है। मिरर इट इज अ हाइली पोलिस्ड स्मूथ surface, like a polished smooth surface that reflects almost all the light rays incident on it. मिरर भनेको एउटा यस्तो हाइली पोलिस्ड र हाइली स्मूथ सर्फेस हो जसले जति अलमोस्ट जति लाइटको रेज आउँछ त्यो सबैले के गरिदिन्छ त, रिफ्लेक्ट गरिदिन्छ। त्यसलाई हामी के भन्छौँ, मिरर। अब यसपछि नेक्स्ट क्वेसन होला तिमीहरूको के छ, व्हाट इज अ मिरर पछि व्हाट इज अ प्लेन मिरर। त लेखिहाल, द मिरर ह्याभिङ, के लेख्ने, द मिरर ह्याभिङ हैन, द मिरर ह्याभिङ फ्ल्याट रिफ्लेक्टिङ सर्फेस is called as प्लेन मिरर। के भन्ने, प्लेन मिरर भन्न मिल्छ यसलाई। ल नेक्स्ट कुरा हेर त, 42 नम्बर, जसको स्फेरिकल सर्फेस हुन्छ त्यसलाई कन्केभ र कन्भेक्स मिरर भन्छ हैन। स्फेरिकल मिरर्स नै हुन्छ, जस्तै प्लेन मिरर हुन्छ नि, त्यस्तै के हुन्छ एउटा स्फेरिकल मिरर, सिलिन्ड्रिकल मिरर। त जे पनि सोधे त्यहाँ के लगाइदिने कि जस्तै प्लेन मिररको फ्ल्याट सर्फेस छ त त्यसलाई फ्ल्याट रिफ्लेक्टिङ सर्फेस छ त त्यसलाई प्लेन मिरर, स्फेरिकल रिफ्लेक्टिङ सर्फेस छ भने त्यसलाई स्फेरिकल मिरर, सिलिन्ड्रिकल रिफ्लेक्टिङ सर्फेस छ भने त्यसलाई सिलिन्ड्रिकल मिरर, यो सेपको आधारमा। अर्को नेक्स्ट हेर त, ल व्हाट इज प्लेन मिरर, व्हाट इज कन्भेक्स मिरर। कन्भेक्स मिरर भनेको हेर, दुईटा मिरर मैले कोरे, ठिक छ। अब हेर यो एउटा मिरर हो, जस्तै तिमीहरूलाई बेसिक नै बुझाउँछु अलिकता, तिमीहरूले त्यो पढेर त आएको छैन होला। मैले हिजो पनि भनेको थिएँ कि पढिहाल्ने, त्यहाँ गएर त्यहाँ मिररको बारेमा सबै कुरा मैले भनेको छु, लाइट च्याप्टरको एउटा भिडियो छ भनेर, बुझ्दैनौ। हेर माना एउटा यो एउटा स्फेरिकल अब्जेक्ट हैन, स्फियर हैन,
त यो स्फियरलाई मैले दुई पार्टमा काटेँ। कति पार्टमा काटेँ? दुई पार्टमा। सरी दुई पार्टमा मैले बीचबाट काटेँ। अब एउटाको के छ, यो साइड के छ त पोलिस्ड छ, पछाडिबाट पलिस गरिदिएछ। यस्तो साइडलाई के, यस्तो यदि मार्किङ भएको छ भने यसलाई के भन्ने हामीले? पलिस्ड, हैन। र एउटाको के छ, यो साइड पलिस्ड छ भनेको यो साइड पोलिस छ त यो रिफ्लेक्टिङ साइड भयो, हैन। रिफ्लेक्टिङ, यहाँबाट रिफ्लेक्सन जो पोलिस, किनभने पछाडिबाट केही एमेल्गमहरू मेटलको मिक्सचरहरू मिलाएर त्यसलाई कोट गरिन्छ ताकि त्यहाँबाट लाइट बाहिर नजाओस्। किनभने लाइट यदि बाहिर गइहाल्यो भने के हुन्छ? रिफ्लेक्सनै हुन सक्दैन नि त। पछाडिमा कुनै एउटा सर्फेस जसले लाइटलाई ब्लक गर्छ त नै रिफ्लेक्सन हुन्छ, हैन। त त्यो कुरा तब हेर नेक्स्ट यो के हो त? दिस इज पलिस्ड सर्फेस, ठीक छ। र यो यतातिर के हो? यसको हेर त यो पलिस्ड सर्फेस हो, हैन। त यो के भइहाल्छ? रिफ्लेक्टिङ सर्फेस हो। त्यसरी बुझ। जसको इनवार्ड्स, यस्तो मिरर जसको इनवार्ड्स इज के त रिफ्लेक्टिङ सर्फेस, यसलाई हामी के भन्छौँ? यो फिगर 1 बनाइहालेर यो फिगर 2 बनाइहाले। इनवार्ड जसको रिफ्लेक्टिङ, इनवार्ड रिफ्लेक्टिङ र आउटवार्ड पलिस छ, त्यसलाई हामी के भन्छौँ? कन्केभ मिरर। वी कल इट एज के त कन्केभ मिरर। र जसको इनवार्ड पलिस्ड छ र आउटवार्ड के छ? आउटवार्ड्स रिफ्लेक्टिङ र इनवार्ड के त पलिस्ड, दिस इज कल्ड एज के त कन्भेक्स मिरर। दिस इज कन्भेक्स मिरर। त यसलाई लेखेर यसरी क्वेश्चन के सोधिरहेछ? व्हाट इज कन्भेक्स मिरर? त अ मिरर हैविंग द रिफ्लेक्टिङ सर्फेस इन द इनवार्ड्स एंड polished surface bulged outward is called as के त concave mirror, and a mirror having के त reflecting surface bulged outward and polished surface bulged inward, this is called as के त convex mirror. This is called as के त convex mirror. अब नेक्स्ट कुरा यहाँ आएर इनवार्ड, ल कन्केभ मिररमा इनवार्ड, कन्भेक्समा आउटवार्ड, ठीक छ नि। ल अर्को नेक्स्ट हेर, व्हाट इज रिफ्र्याक्सन अफ लाइट? लाइटको दुईटा फिनोमिनन एकदम बुझ्न जरुरी छ। आज यहीँसम्म बुझाएर छोड्छु बरु तिनीहरूलाई, यसपछि भोलि गर्छौँ हामी, ठीक छ। कति नम्बर क्वेश्चन हो यो? रिफ्र्याक्सन अफ लाइट 44 नम्बर क्वेश्चन हो, हैन। ल 44 नम्बर क्वेश्चनमा रिफ्र्याक्सन अफ लाइट सोधिरहेछ, ठीक छ। यो टिपिहाल रिफ्र्याक्सन अफ लाइट। हेर दुईटा लाइटको दुईटा मेकानिजम हुन्छ, एउटा हुन्छ रिफ्लेक्सन र अर्को हुन्छ रिफ्र्याक्सन। हेर जब लाइट, मान यो एउटा के हो? ठोस अब्जेक्ट हो, हैन। ओपेक अब्जेक्ट जेनरली भने यसलाई के भन? ओपेक अब्जेक्ट। त्यो त थाहा छ नि, ओपेक, ट्रान्सलुसेन्ट र ट्रान्सपेरेन्ट अब्जेक्ट। अब ओपेक अब्जेक्ट छ, हैन। ओपेक अब्जेक्टबाट के हुन्छ? जब लाइट यहाँबाट मैले गरेँ भने, कुनै टर्च छ भने अगाडि भने त्यो टर्चलाई हाम्रो केमा गर त भन्दाखेरि कुनै एउटा मेटल छ वा केही छ त्यसमा, त्यसलाई गर। अब त्यसलाई गर्छौँ भने वापस लाइट आइरहेको हुन्छ, ओके न। भनेको ओपेक सर्फेस जसले लाइटलाई छिर्न दिँदैन। त्यहाँबाट जब लाइटलाई हामी हान्छौँ नि त लाइट जान्छ एउटा ठाउँमा र त्यही ठाउँबाट के भइहाल्छ? वापस मुडिहाल्छ, हैन। यसरी लाइट गयो र यसरी वापस आइहाल्यो भनेको यसले लाइटलाई बाहिर जान दिएन। भनेको यस्तो कन्डिसन, द बाउन्सिङ ब्याक अफ लाइट, द बाउन्सिङ ब्याक अफ लाइट as it passes through a opaque object, this is called as के त रिफ्लेक्सन अफ लाइट। यसलाई हामी के भन्छौँ? रिफ्लेक्सन अफ लाइट भन्छौँ। अर्को भनेको रिफ्र्याक्सन। रिफ्र्याक्सन भनेको द बेन्डिङ अफ लाइट as it travels from one medium to another medium। भनेको यसमा त ओपेकको कुरै भएन, किनभने लाइट आर पार भइरहेछ। कसरी भइरहेछ? एउटा मिडियमबाट अर्को मिडियममा। त भनेको जब एउटा, मान यो एयर हो, हैन। दिस इज यसो गर, दिस इज एयर, हैन। र दिस इज के त वाटर, दिस इज वाटर।
हैन, दिस इज वाटर। यो एयर र यो वाटर हो भन्दाखेरि एयरबाट लाइट के भइरहेछ, पास भइरहेछ र अब एयरबाट कहाँ गइरहेछ, वाटरमा गइरहेछ। जस्तै तिमी टर्च यदि एउटा पानीमा बाल्यौ भने, पानीमा टर्च बाल, माथिबाट एयरबाट टर्च बाल, त्यसको लाइट पानीको भित्रसम्म जान्छ कि जाँदैन? पानीमा पनि लाइट पास हुन्छ कि हुन्छ? अफकोर्स हुन्छ, पानीमा पनि लाइट पास, किनभने त्यो पनि एउटा ट्रान्सपेरेन्ट अब्जेक्ट हो होइन, त्यहाँबाट पनि के हुन्छ त, लाइट पास हुन्छ। तर एयर के हो त, एउटा मिडियम र पानी के हो त अर्को मिडियम। एयर के छ, ग्यासियस र त्यो के छ, लिक्विड मिडियम। भनेको एउटा मिडियमबाट अर्को मिडियममा जब लाइट ट्राभल गर्छ त लाइट के हुन्छ, बाङ्गिन्छ, हल्का के हुन्छ त, जस्तै यसरी गइरहेछ नि त, यसो वा यसो कुनैतिर के हुन्छ, बेन्ड हुन्छ। यही बेन्ड हुने फिनोमिननलाई हामी के भन्छौँ त, रिफ्र्याक्सन अफ लाइट भन्छौँ। दिस फिनोमिनन अफ लाइट, this phenomenon of the bending of light as it passes from the one medium to the another medium is called as के त, रिफ्र्याक्सन अफ लाइट। र रिफ्र्याक्सन अफ लाइटमा दुई टाइपको मिडियम हुन्छ, एउटा रेयरर र एउटा डेन्सर। भनेको यस्तो मिडियम जसको डेन्सिटी के छ, लेस छ, त्यसलाई हामी के भन्ने, रेयरर मिडियम। के भन्ने, र यस्तो जसको डेन्सिटी मोर छ त्यसलाई हामी के भन्ने त, डेन्सर मिडियम। डेन्सर मिडियम। जस्तै दुईटा कुराको यहाँ मैले तुलना गरेँ, यो एयर र वाटर। त कुन बडी डेन्स हुन्छ, इन्टरमोलिकुलर स्पेसको हिसाबले तिमीहरूले मलाई भन्न सक्छौ। वाटर के हुन्छ, बडी के हुन्छ, तर सलिडको आधारमा त दुवै कम हो। तर यहाँ दुईटा मिडियमको कुरा मात्रै भइरहेछ र त्यो दुईटा मिडियम मध्ये कुन रेयरर र कुन डेन्सर भन्दाखेरि यो जहिले पनि एकको तुलनामा अर्को कुरा गर्ने हो। यो नभन्ने कि सर सलिड यहाँ लिक्विड र ग्यासको कुरा तर सबभन्दा बढी त के हुन्छ, डेन्सर मिडियम भनेको त सलिड हुन्छ, त्यसमा नजाऊ। मैले यहाँ मात्रै दुईटा, एउटाबाट अर्कोमा पास भइरहेछ त त्यो दुईटाको बिचमा मात्रै लिने हो होइन, त्यो दुईटाको बिचमा मात्रै लिने हो, किनभने सलिडबाट त पासै हुँदैन, हो कि? सलिडबाट त यदि पुरै अपेक सलिड अब्जेक्ट छ भने त्यहाँबाट त पासै हुँदैन। सो यसमा के छ, वाटरको डेन्सिटी के छ, बढी छ होइन, वाटरको डेन्सिटी बढी र ग्यासको डेन्सिटी धेरै कम हुन्छ, हो कि न? त्यसैले दिस के त, ग्यास के हुन्छ, रेयरर मिडियम र वाटर के हुन्छ, डेन्सर मिडियम। ठिक छ। अब यसको रुल्स पनि म पढाउँछु। जब यस्तै क्वेसनहरू आउँदै गर्छ त त्यसमा भन्छु म तिमीहरूलाई जेनरली रिफ्लेक्सनको रुल्स र अर्को के छ त, रिफ्र्याक्सनको रुल्स, जसलाई स्नेल्स ल भनेर पनि एउटा त्यहाँ आउँछ, म त्यो पढाउँछु तिमीहरूलाई नेक्स्टमा। सो आज यहाँसम्म राखौँ, नेक्स्ट क्लासमा हामी फेरि यहीँबाट अगाडि कन्टिन्यू गर्छौँ नै। ठिक छ। सो दिस मच फर टुडे, बाई बाई अल अफ यू।